प्रदर्शनको अवस्थाको बेलामा हामी पछाडि परेका छौँ र हाम्रो बनेका संविधानहरू फुट्न लागे। मैले यही गङ्गादेव गाउँपालिकामा पनि यसैबाट पेन्सन पकाएको यसैबाट जागिरी खाएको हुँदा मैले सोचेको थिएँ गङ्गादेव गाउँपालिका अब केही नौलो बन्छ। हामीले पनि यहाँ सोचेका थियौँ यहाँका जनप्रतिनिधिहरू सोचेका थियौँ एउटा पार्टीको नियन्त्रणले गर्दा एउटा व्यक्तिले बोल्यो भने अरू जनप्रतिनिधि नबोल्ने अवस्था रहेछ यहाँ मैले बुझेको छु। राजनीतिक चुनाव भएदेखि मैले हेर्दैछु त्यता पनि उहाँलाई राजनीतिको छाप बसेको रहेछ चुनावको छाप बसेको रहेछ। उहाँले आफ्नो चुनावी कार्यकर्ताहरूलाई कसरी योजना दिने कसरी जागिरी खुवाउने कसरी के गर्ने भन्ने उहाँको छाप आज पनि बसेको मैले सोचेको थिएँ। जनप्रतिनिधि राजनीतिबाट हुन्छ जितिसक्यो भने समाज सबैको हुन्छ। मैले त हिजोको प्रधानमन्त्रीको पनि झोला बोकेको हुँ हिजोको गाविस अध्यक्षको पनि बोकेँ र मैले आफै पनि गाविस अध्यक्षको 20 वर्ष काम गरेर